काँगड़ा किल्ला हाल भारतको हिमाचल प्रदेशमा पर्ने काँगड़ा जिल्लामा अवस्थित एक ऐतिहासिक तथा पुरातात्विक महत्त्वको स्थल हो, जुन धर्मशालाबाट 20 किलोमिटर दक्षिण पश्चिममा पर्दछ। काँगड़ा नेपालको महाकाली नदीबाट पश्चिम 716 किलोमिटर टाढा छ। यो काँगड़ाको मूल बजारबाट केही बाहिर रहेको छ। काँगड़ा किल्ला रहेको ठाउँलाई स्थानीय भाषामा भने पुराना काँगड़ा भनिन्छ। बाणगङ्गा र माझी नदीको दबानमा उठेको थुम्कोमा निर्मित यस ढुङ्गे किल्लालाई भारतको सबैभन्दा पुरानो र हिमाली क्षेत्रको सबैभन्दा ठुलो किल्ला मानिन्छ। यस किल्लाको निर्माण कहिले भयो भन्ने यकिन तथ्य प्रमाणित हुन सकेको छैन। प्राचीन भारतको काँगड़ा राज्यका एक राजपूत परिवार कटोच राजवंशद्वारा निर्माण गरिएको मानिन्छ। यसको उद्भवलाई महाभारतमा वर्णित त्रिगर्त अधिराज्यसँग पनि जोड्ने गरेको पाइन्छ। इतिहासका विभिन्न चरणमा यस किल्लामाथि ठुला ठुला आक्रमण भएका थिए। सन् 1615 मा मुगल बादशाह अकबरको आक्रमणको सामना गरेको थियो। यद्यपि पछि अकबरका पुत्र जहाँगीर सन् 1620 मा कब्जा गर्न सफल भएका थिए। मुगल साम्राज्य कमजोर हुँदै ओह्रालो लाग्न थालेपछि कटोच राजाहरूले बारम्बार मुगल अधीनस्थ क्षेत्रहरूमा आक्रमण कब्जा गर्न थाले। यही क्रममा राजा संसार चन्द सन् 1789 मा आफ्ना पूर्वजले बनाएको किल्ला फिर्ता गराउन सफल भए। तर यस किल्लाभित्र संसारचन्दको बसाइ पनि धेरै सुखद हुन सकेन। एकातिर गोर्खा साम्राज्यका विजयी सेनाको आक्रामक प्रहार खेप्नुपर्ने भने अर्कोतिर भारतीय इतिहासमा पन्जाब केसरी भनेर चिनिने सिख राजा रणजीत सिंहको तारो बनिरह्यो संसारचन्दको यो राज्य। गोर्खाली वीरताको चिनो भारतमा शासन गरिरहेको अङ्ग्रेजलाई चुनौती दिने दुई शक्तिशाली राजा थिए संसारचन्द र रणजीत सिंह। ती दुवैलाई एकसाथ थर्कमान बनाएका थिए नेपालीले। पश्चिमोत्तर भारतको काँगड़ा राज्य नेपालीले कब्जा गर्दा त्यहाँका राजा संसारचन्द काँगड़ाको यस ढुङ्गे किल्लाभित्र 3 वर्षसम्म थुनिएका थिए। गोर्खाली फौजले संसारचन्दलाई सन् 1806 देखि सन् 1809 सम्म गरी 3 वर्ष यही किल्लाभित्र बन्धक बनाएको थियो। किल्ला जसले कब्जा गर्छ उसैको राज्य हुन्छ भन्ने मान्यतालाई नेपालीले खण्डित गरेका थिए। किनभने नेपालीले त्यस राज्यको किल्ला बाहेक बाँकी सम्पूर्ण भूभागमा आधिपत्य कायम गरी त्योभन्दा निकै पर रावी नदीसम्म शासन गरेका थिए। किल्लाबाट देखिने गरी नजिकै अर्को डाँडोमा बडाकाजी अमरसिंह थापाले जयन्ती माताको मन्दिर स्थापना गरी ध्वजा फहराएका थिए। काँगड़ाको सिमानाभन्दा निकै पर गोर्खाली फौज पुगिसकेको थियो। खाना खजाना सकिएर अस्तित्व रक्षाकै अवस्थामा पुगेपछि संसारचन्द महिलाको भेष धारण गरी नजिकैको मन्दिरमा आइपुगे। महिलालाई सम्मान गर्ने र आक्रमण नगर्ने गोर्खाली फौजको नीतिबारे थाहा पाएपछि संसारचन्दले यो उपाय अपनाएको आकलन इतिहासमा गरिएको छ। मन्दिरमा उनले रणजीत सिंहका दूतहरूसँग गोप्य वार्ता गरे। त्यसपछि गोर्खाली सेना विरुद्ध लड्न पन्जाब र काँगड़ा एक भए। तर रणजीत सिंहले गोर्खालीलाई धपाउने नाममा काँगड़ा राज्य नै हत्याए। संसारचन्दको काँगड़ा राज्य नै पतन भयो। सन् 1846 मा यो किल्ला सिख युद्धपछि सन् 1846 मा अङ्ग्रेजले कब्जा गरे। सन् 1905 अप्रिल 4 मा ठुलो भूकम्प आएपछि यो किल्ला धेरै क्षतिग्रस्त भयो।